अन्त अब सबैले मलाई नै सोच्नु भएको थियो नि त, दिदीले फेरि दाइहरूलाई देखाउनु भएको थिएन भिडियोमा, मलाई देखाउनु भएको थियो, त्यो भएको कारण सबैले मलाई सोच्नु भयो रहेछ, प्लिज त्यस्तो नगर्नु होला। अनि भाइ छ भने त अहिले नै थाहा भयो, फेरि भाइको पनि बिहे भएर पनि छोरा भइसकेको रहेछ है। हजुर। सो हेलो गाइस, वेलकम ब्याक माइ युट्युब च्यानल। आई होप तपाईँ सबैजना सन्चै हुन्छ होला। हामी सबै छ, हाम्रो देशलाई अहिले ठुलो श्राप लागेछ, सबैलाई अहिले तनाव बनाइरहेछ। के भन्नु, हाम्रो एउटा समाजसेवी गिविन सिस्टरको आमा बित्नुभयो, त्यो हुँदाहुँदै फेरि अर्को वज्रपात पऱ्यो उहाँलाई, उहाँको भाइ पनि साथमा बित्नुभयो, उहाँले आत्महत्या गर्नुभयो फाँसी लगाएर। यस्तो वज्रपात भइरहेछ हाम्रो देशमा, परिरहेछ। कहिले के हुन्छ, कहिले बाढीले, कहिले केले, कहिले गाडीले ठक्कर दिएर मर्ने, के भइरहेछ हाम्रो देशलाई, के सतीले सरापेको हो कि देश भन्छ, तर साँच्चै नै हो कि के हो जस्तो लाग्छ खै के। तर अहिले आएर उहाँ गेबिन एकर्डको भाइले भन्नुहुन्छ, उहाँलाई लाउनु भयो, उहाँ मर्नुभयो भनेर सबैले उहाँमाथि शङ्का गर्नुपर्छ, उहाँ लाइफमा आएर भन्नुपर्छ म होइन, मेरो अर्को दाइ मर्नुभएको भन्नुपर्छ। हेर्नुहोस् यो भिडियो फुल हेरेर तपाईँहरूलाई थाहा हुनेछ को मर्नुभएको। प्लिज हजुरहरूले कमेन्ट गरिदिनुहोस् र कति मेरो साथीहरूले सब्सक्राइब गरिरहनु पर्छ, लाइक गरिरहनु छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई गेबिन सिस्टर मनपर्छ या मेरो भिडियोहरू हरेक मनपर्छ नि, हजुरहरूले सब्सक्राइब गर्नुहोस् र साथ दिनुहोस्। आउने नोटिफिकेसनहरू, आउने अपडेटहरू तपाईँलाई हाल्नेछु र नयाँ नयाँ अपडेट भिडियोहरू हेर्नु पाउनुहुन्छ भन्दै हेर्नुहोस् भिडियो। होइन है, दिदीलाई ठिकै छ, अब त्यही त, अब ठिक त के ठिक छ भन्नु, अब त्यही हो, झस्किराख्नु भएको छ। अब अन्त अब सबैले मलाई नै सोच्नु भएको थियो नि त, अब दिदीले फेरि दाइहरूलाई देखाउनु भएको थिएन भिडियोमा, मलाई देखाउनु भएको थियो, त्यो भएको कारण सबैले मलाई सोच्नु भयो रहेछ, प्लिज त्यस्तो नगर्नु होला। होइन, त्यहाँ बेनाजुहरू सबै हुनुहुन्छ, तयार हुनुहुन्छ हजुर। पोस्टमार्टमहरू चाहिँ भएको छैन है, अब भोलि सबै भोलि हुन्छ, लगभग आजको त्यो कागज पत्रहरू आज भयो भने चाहिँ भोलिमा चाहिँ त्यो हुन्छ। म गएर आइसकेँ, मलाई अलिक गाह्रो भयो नि, म त यता आएँ हिजो बेलुका गएको। अब जे हुनु भयो होइन, नहुनु थियो भयो, अब त्यसलाई फर्काउनु मिल्दैन, त्यही भएर त्यहाँ अब सबैजना पाहुनाहरू आउनुहुन्छ, अब आफन्तहरू होइन गाउँदेखि, त्यही भएर अनि दिदी के भन्नुभयो, हुन्छ सबैजनाले आफ्नो ख्याल गर्नु होला है। हजुर, तपाईँहरूले जे न्युज सुन्नुभएको छ त्यो सही है, म त्यही कुरालाई फेरि कतिचोटि भन्नु होइन, त्यो भन्दा नि अब त्यो हुन्छ, तपाईँहरूले जुन न्युज सुन्नुभएको छ त्यो रियल नै हो। जसलाई पर्छ त्यो त थाहा हुन्छ नि उहाँलाई, अब हामी यहाँ के भन्नु। दिदीलाई सम्झाएको, बाबालाई सबै सबैले सबै त्यो गर्नु भइरहेछ, ठिक हुनुहुन्छ अहिले चाहिँ। त अब गाउँमा त मलाई सबैजना आएपछि अनि भोलि आज त सबै काम भ्याउनुहुन्छ होला, पुसाजुहरू हुनुहुन्छ सबै त्यहाँ हुनुहुन्छ। हजुर, म गएर आएको बहिनी, बहिनी हो, एउटा मानवता भन्ने चिज हुन्छ नि मान्छेमा, म पनि गएर आएको, म मम्मी गएर आइसक्यौँ, अब जो बेलुकै गएको अति भयो नि, सुत्नेछु त्यहाँ त्यो यस्तो भयो, हिजो राति को हुनुहुन्थ्यो लाइफमा, रात भएछ त्यो भएर त्यहाँ
त्यतिखेरै यसो मलाई त देखेको छैन नि त त्यो घर, त्यतिखेर गएको भए त्यो लाइफ हेर्दै गएको भए त्यो दाइले भेटिन्थ्यो कि भन्ने आशा, के अब के थाहा छ नि कसले त्यस्तो गर्छ भन्ने कुरा है, त्यस्तै हो। त्यही त अब नसोध्नु पनि, अब हामी त हामी पछि गयो नि त, अब सबै आफ्नो पारामा आफूले जानुभयो होला, अनि कसैलाई पनि ध्यान भएन होला कि, हामी त अब पछि गयौँ। हामी जाँदा बाबाहरू हुनुहुन्थ्यो, दिदीहरू छुटिसक्नु भएको थियो, अनि सोद्धाखेरि बाबालाई सोद्धा दाईहरू चाहिँ तल घर छन् बाबु भन्दै हुनुहुन्थ्यो। ए त्यो अरूले चाहिँ भन्नुभयो, बाबाले चाहिँ के भन्नुहुन्छ, हस्पिटलमै कुरिहान् भन्नु त्यस्तो भनिदिनु भयो रहेछ, दिदीलाई त्यही भनिदिनु भयो रहेछ, भाइहरू हस्पिटलमा छ भनिदिनु भयो रहेछ। अनि जेठाटाइ चाहिँ रामघाट बस्नुभएछ, कान्छादै अब कतिखेर आएर त्यहाँ त्यस्तो गर्नुभएछ। त अब हजुर म बेचेर सबैले भेटेर आएछ कि है, हिजो राति नै खाएको हुन्छ भने सुत्नु होला, कस्तो गाह्रो भयो यहाँ सबैजनालाई आफ्नो केयर गर्नु होला। त्यति हेमजामै हुनुहुन्छ, त्यति हेमजामै हुनुहुन्छ हजुर मेरो। त्यही त सबैले मेरो भिडियो राखिदिनु भएको छ, प्लिज यसो नगरिदिनु होला है। दिदीले अब मेरो भिडियो राख्नुहुन्थ्यो नि त, सबैले सर्च गर्नुहुने रहेछ, अनि भाइ सर्च गर्दाखेरि मेरै फोटो भिडियो आउँछ नि त, सबै मेरो मात्र छ नि त, दाइहरूको छैन, त्यो भएर चाहिँ सबैले मलाई सोच्नु भएको रहेछ, प्लिज त्यस्तो नगरिदिनु होला है, त्यस्तो नलेखिदिनु होला, सबैले मलाई सोच्नु भएन। बुबाहरू उठै हुनुहुन्छ, सबै उठै हुनुहुन्छ, हेमजै हुनुहुन्छ दिदी, बुबाहरू हेमजै हुनुहुन्छ हजुर। दाईको बच्चा पनि छ, दाईको सानो बच्चा पनि छ, बच्चा सोच्नु हजुर। म बोलिसकेँ दिदीसँग, बोले दिदीसँग भेटेर नै आएँ, अनि भेनाजु हुनुहुन्छ, सबैसँग बोलेर आएँ सबैसँग, अब जे जस्तो भयो नि एउटा मानवता भन्ने हुन्छ नि त, अनि भाइ चाहिँ गएर दिदीसँग भेटेर, अघि बिहान चाहिँ दिदीसँग भेट्यो, अनि त्यहाँ पछि सबैसँग भेटेर, अनि अहिले अब आज त्यो मम्मीहरूलाई नलान मिल्ने भयो, अनि त्यो भोलि चाहिँ मिल्ने मिल्छ है, भोलि चाहिँ हुन्छ होला बिहानै, भोलि जान्छौँ, त्यही भएर अब एकछिन भयो नि रेस्ट गरौँ भनेर रातभरि सुतेको छैन नि त, त्यस्तो भयो, त्यही भएर दिदीलाई केयर गर्ने हुनुहुन्छ, मेनाजु हुनुहुन्छ, फुपू पुसाजु सबै हुनुहुन्छ, बाबु घर आयो तिमीहरू हिजो रामघाट गएको त्यस्तो हुन्थेन होला क्या, तिमीहरू माथि गयो नि त डाइरेक्ट हेमजा, त्यही त हामी त्यहाँ नै जानु पर्ने हो खासमा होइन, रामघाटमा होइन नि त दाइ, फेरि त्यो दाइ बितेको कहाँ हो, रामघाटमा ठुलो दाई जानु भयो रहेछ, एमडीमै हो कि, एमडी अलिक तल बस्नुहुनेछ दाई चाहिँ, कान्छा त्यहाँ जानु भयो रहेछ कि, त्यही त यस्तो दुःख लाग्यो यार, भाइको न्युज रियल हो कि फेक हो भन्दिनँ, के भन्नु अब, जस दुईजना हुनु हुँदैन, मम्मी र बाबु भाइ नै, अब के भन्ने,
अनि त्यो उता गयो तिमीहरू जिपर्का गयो? अँ दाइ गएको, अनि त्यहाँ पुसाजुहरू पनि हुनुहुन्छ नि त, ऊ चाहिँ पेपरहरू बनाएर लिएर जानुभयो। अब त्यो मिलाएर मिल्यो भने चाहिँ यता अब हस्पिटलमा पठाइदिन्छ अरे, अनि कसलाई हुन्छ भन्नुहुन्थ्यो। हामी त मम्मी पनि बिरामी हुनुहुन्छ अस्ति, अनि हामी त आइँदै तिमीहरू रातबाट सुतेन नि त। अँ त्यही भएर लास्तै गाह्रो भयो। म त मेरो त झन् हात साथ यो शरीरै बाम्रेर अघि त, अनि मैले त्यस्तो कहिले देखेको थिएन नि त भाइ। एकैचोटि दाइले देख्दा त त्यस्तो हालतमा देख्दा त मेरो सबै कामै क्या, अनि त्यहाँको मान्छेहरूले उचालेर हस्पिटल मलाई नि लानु पऱ्यो नि त, अनि कस्तो भएको थियो। अनि कस्तो भयो यार लास्ट, म त बिहान मलाई रुपेनले फोन गरेछ भाइले, अनि यसो यसो भयो भन्छ गरेँ, म त नि छक परेँ क्या फेरि। यस्तो झन् पीडामा झन् पीडा भयो क्या अब। त्यही हो, भाइले सबै अपडेट दिइरहेको छ, सबै अपडेट दिइरहेको छ है, फलो गर्दै गर्नु होला भाइलाई। त्यही हो, अब भोलि कसरी आउनु चाहनुहुन्छ भने पोखरामा कोही हुनुहुन्छ भने आउनुहुन्छ भोलि सबैजना। अन्त उता नि उता सबै हुनुहुन्छ दाइ, जस अब गाउँबाट नि आउनुहुन्छ दाजुभाइहरू सबै आउनुहुन्छ, अनि प्लस त्यहाँ फेरि अनि उताबाट पनि जताततैबाट आउनु भयो, अनि फेरि थाउने सानो छ गरे त्यहीबाट। हामी त बेलुका अब त्यस्तै हुन्छ नि त, अब मान्छे नले यस्तै त किन बस्नु, अब कुर्ने भयो एउटा कुरा हुन्थ्यो। तिमीले स्कुटर मान्छे स्कुटर दाइ स्कुटर भाइले बिहान लिने गयो, हामीले त्यही छोडेर गएको थियौँ। स्टार भन्यो नि त्यसले चार्ज गरेर, अनि भएछ पछि चार्ज गरेछ। के चार्ज गरेछ? ब्याट्री चार्ज गर्नु पर्ने किन चिसो, अनि त्यही थियो त। अनि ऊ के अरे ब्याट्री त्यहाँ बोक्स त्यहीँ नजिकै थियो, त्यो चाहिँ खोजे रहेछ। माइन बाबु अलिक कहाँ तिमी फर्किएको उतै घरतिर? हजुर बाबु, म यता भेनासिङ यता फर्किसकेको। ए हो र, म हिजो राति पो थाहा पाएँ 12 बजीतिर। अनि अहिले कहाँ हेम्जामै हो हामी अहिले जानुपर्ने? हजुर तपाईँ जानु भयो हेम्जै जानु, त्यहाँ हेम्जा कहाँनिर भनेपछि त्यो फर्स्ट भोटेकाम, भोटेकाम हो अहिले पुरानो हो क्या त्यो भोटेकाम, यही हो त्यहाँ गएपछि त्यहाँ त्यहाँ हेम्जा गएपछि तपाईँले भनिदिन्छ त्यहाँ एमबी पुगेर गएपछि यस्तो यस्तो भयो कहाँ भनेपछि त्यहीँ गएपछि थाहा हुन्छ। कति बेला फर्केको अब तिमी चाहिँ भोलि आउने कि आज? भोलि हुन्छ भेनासरी, भोलि अब मान्छे त लिएको छैन होइन, अनि अब ती दिदीलाई ऊ सान्त्वना दिन जाने भयो जानु, नत्र मान्छे चाहिँ ऊ गरेको छैन, भोलि चाहिँ ल्याउँछ होइन। कस्तो स्याड खबर है। अब मायनलाई सबैजना मायनलाई बनाइरहेको थिएँ, मैले पनि भाइ छ भन्ने त अहिले नै थाहा पाएँ, फेरि भाइको पनि बिहे भएर पनि छोरा भइसकेको रहेछ है। हजुर भर्खर न्युज हेरेर पो थाहा पाएको मैले पनि होइन। ए अब कस्तो स्याड कि, अब खै त यस्तै हुन्छ, यस्तै त्यो प्रब्लम हुन्छ कि। हाम्रो एउटा फुपूको पनि छोरा डेट कोरियामा थियो, डेट भएको अब के त्यसको दुई तिन दिन पछाडि आमा चाहिँ डेट भएको थियो कि। यस्तो हुन्छ अब के भन्ने, अब खै त कसै कसैको यस्तै लेखेर रहेछ, एकदमै दुःखद घडीमा एकदम दुःख लगाइरहेछ। अब खै त के गर्न सकिने, हिजो राति म पनि 12 बजीतिर मिटिङबाट आएँ, लाइन्स कलरको मिटिङ थियो, अनि पछाडि गिबिनाको लाइफ चाहिँ कोही हुनुहुन्छ भने भन्नुभएको रहेछ 7 बजीतिर रहेछ होइन, त्यो घटेको 7-7 बजीतिर। हजुर त्यतिखेर घटेको रहेछ। कति बेला फर्किएको? अनि अहिले चाहिँ अहिले हामी जानलाई चाहिँ गिबिनालाई पनि एउटा हस्पिटलमा लगेको छ भन्ने सुनेको थिएँ। छैन अहिले कतै लगेको छैन, घरमै रहेको छ होइन, लाने भनेको। अनि त्यही नर्सहरूलाई त्यहीँ बोलायो, अब गाह्रो भयो नि त, अनि फेरि तल माथि गर्ने भन्छ, तल रुममा खै के त्यो भाइ आउने रहेछ, त्यस्तो देख्ने फेरि सार्दै माथि है, त्यस्तो अब
तत्काल त्यस्तो भएको अब आइरहेको छ होला नि त फेसमा, अनि त्यस्तो त्यस्तो भएर अनि नर्सले त्यहीँ बोलाएको, नर्सहरू आउनुहुन्छ भन्ने हुन्थ्यो, अनि हामी चाहिँ यता बाबालाई लिएर फेरि यता चौकी आएको थियौँ, अनि अरू दिदीहरूले चाहिँ त्यहाँ गर्नुभयो, अनि मम्मी र म चाहिँ त्यहीँ हिँड्दै यताबाट आयौँ। ल पोखरामा कोही हुनुहुन्छ, पोखरामा यहाँ अहिले जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, मायन बाबुले भनेअनुसार अहिले चाहिँ हिमजाको जुन भोटे गुम्बा होइन, भोटे गुम्बाको नजिकै अब तपाईँहरू पनि यदि अब भोलि चाहिँ सब चाहिँ भोलि लग्ने भन्ने कुरा हो हजुर। अँ भोलि भोलि नै हुन्छ, अब गाउँबाट मान्छेहरू अझ आउनु भएन है, गाउँबाट दाजुभाइहरू कुर्दाखेरि त्यो गर्दा भोलि नै हुन्छ। यो दुःखद घडीमा छ अझ तपाईँहरूले कुनै अब अब यसरी अब नजिकै हुनुहुन्छ भने आउन मिल्छ भने तपाईँहरू पनि सबैजना आएर एउटा सान्त्वना दिनबाहेक अरू केही नै सकिन्छ र हामीले होइन। सो तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै सबैजनाले उहाँहरूलाई एउटा सान्त्वना दिउँ। अब यस्तै छ अब के गर्ने, यस्तो बेलामा चाहिँ अब भाग्य नै यस्तै हो कि के हो के हो है, म आफै छक्कै पर्छु। अब मान्छेको जिन्दगी भोलि बिहान के हुन्छ कस्तो हुन्छ थाहै छैन, र मैले सिसी क्यामेरा हेरे अनुसार त्यसमा चाहिँ त्यो जेब्रा क्रसिङबाट नै आमाले चाहिँ त्यहाँ जेब्रा क्रसिङबाट नै उहाँले चाहिँ क्रस गर्दै हुनुहुन्थ्यो, त्यहाँ दुईजना देखाएको छ, त्यो साथमा एकजना हुनुहुन्छ, एकजना त्यो त्यो त्यति बेला उहाँ दुवैजना बाउ आमा हुनुहुन्न रहेछ, उहाँहरू दुवैजना सँगै जानुपर्ने बिस्तारै, तर बाबा बस्नु भएको छ, आमा चाहिँ यस्तो छिटो अलि हतार गरिराख्नु भएको छ कि त्यो अवस्थामा कस्तो उहाँलाई छक्कै पर्छ। जस्ट 2-3 सेकेन्डको अन्तरालमा हेर्नुहोस् त त्यस्तो भइदिएको छ क्या, सिसी क्यामेराको फुटेजमा पनि दुवैजना सँगै गरेको भए, एक पाइला जम्प गरेको भए भित्र छिरिसकेको हो कि होइन, त्यही एक पाइला जम्प गर्न नगर्ने ढिलोले गर्दाखेरि त्यो भयो कि कस्तो। यस्तो गर्नु पर्ने अब है त अब गर्नु पर्ने हुनाले अब त्यो कुरा त भइसक्यो, बाबासँगै हुनुहुन्थ्यो तर बिस्तारै गर्नुपर्ने हो भन्ने हुन्छ, तर के गर्ने अब त्यो समयमा अब दुवैजनाले सँगै पार गर्नुपर्ने हो, अब जे लेखियो त्यो त भइहाल्छ नि, त्यो अब हामीले भनेरै छ, अब हामीले भनेरै हुँदैन बिचरा। त्यस्तो मैले हेरेको किन दुवैजना सँगै नगएर किन हतार गरिराख्नु भएको छ जस्तो लाग्यो, म 2-3 चोटि रिप्ले गर्दै हेरेँ कि त्यो फुटेज, त्यो ठ्याक्क लाइट झ्याप्प आएको छ नि होइन, एकचोटि झ्याप्प देख्ने बित्तिकै अनि अब आतेर भाग्नु पारी कटिहाल्छु। ट्रकले चाहिँ मधुरो लाइट बालेको थियो बाबाले भन्नुहुन्थ्यो, अलिक परबाट अलिक मधुरो थियो, ट्रकको स्पिड नै स्पिडै थियो अरे कि, अनि पर जस्तो धेरै एकैचोटि त्यहाँ आउँदाखेरि बाबा त अनि बाबै बिहोस हुनुभएछ बिचरा, एक्लै कसलाई बोलाउनु है, अनि त्यहाँको मान्छेहरू भेला भएछ नि, गर्दा गर्दा दाईबाट भागेछ अरे, पछि कसरी पक्रियो त्यो त थाहा भएन, बाबालाई पनि थाहा भएनछ, बाबा त्यहीँ बिहोस हुनुभएछ, अब त्यस्तो देख्दाखेरि त्यो कस्तो छ भने यो हेम्जामा एकदमै स्पिड अब बढी हुन्छ क्या, यो जुन जेब्रा क्रसिङ पनि देखिन्न स्पिड भएको बेलामा, त्यहाँ अब कुनै त्यो यो एक्सिडेन्ट कम गर्नुको लागि त्यहाँ अब निकायहरूले सरकारी निकायहरूले केही गर्नुपर्ने अवस्था छ, हेम्जामा ओभर स्पिड यति नै हुन्छ, अब जस्तै म गएँ भने पनि त्यहाँ स्पिड भनेको त्यहाँ 80-90 माथि नै हुन्छ क्या, 80+ त हुन्छ नै त्यो हाइवेमा, अब खै कसरी त्यो जेब्रा क्रसिङ ठाउँ ठाउँमा छ तर त्यस्तो ओभर स्पिडमा पनि जेब्रा क्रसिङ छ, त्यसमा के अगाडि लाइटहरू अब जस्तै रेड लाइटहरू राखिदिने त्यो गर्दा हुन्थ्यो, अब पुरै अब यहाँबाट अब जस्तै अब 1 किलोमिटर अगाडि हिँड्यो भने जेब्रा क्रसिङ छ, अब बाँडेपछि अब त्यो हेर्दैन ड्राइभरहरूले पनि, खै त अब के भन्ने अब देखे त्यो कि अब अस्ति नि त्यहाँ धेरै भयो नि त बच्चा अस्ति त्यस्तो निकायले नि अलि रेकडेक गर्नुपर्ने हो त्यस्तो, अब त्यहाँ त होइन खै यहाँको के भन्ने, अब हामी बोलेर भएन, अरू बेला त फेरि स्पिडहरू चेकिङ गर्छ होइन बाइकहरूलाई त फेरि गर्छ, गाडीहरूलाई चाहिँ गर्दैन रहेछ जस्तो लाग्यो कि, त्यो बाइकको स्पिड त मलाई थाहा भएन चेक गर्छ त्यो।
त्यहीबाट यस्तो रिचेक नाप्नु रहेछ नि त, अनि त्यस्तो चेक गर्दै रहेछ नि त। हाम्रो जुन काठमाडौँको सिस्टम छ नि एउटा, त्यो ओभर स्पिडको त्यो जुन राखेको छ नि, तिमी देख्छ कि मोहन भाइ त्यो कोटेश्वरनिर क्या, त्यो ओभर स्पिडको राखेछ, काठमाडौँ राखेछ, पोखरामा पनि छ ओभर स्पिड, त्यो बत्तीवाला त्यो दुई तिनवटा त्यो ठाउँमा चाहिँ राख्नुपर्छ क्या, त्यो भएपछि राम्रो हुन्छ। अब जे हुने कुरा भइसक्यो होइन, अब हामीले अब के भन्ने, अब कसलाई के दिनु, अब मान्छे गुम्नु गुमिसक्यो होइन। अब अब यस्तो कुरा, अब पहिला पनि त बच्चा बिचरो, त्यत्रो बच्चाहरू कतिजना त त्यहाँ, कतिजना ज्यान दिने मान्छेहरू कतिजना भइसक्यो नि त हो। अब यो निकायले अब त्यति बेलादेखि नै हरेक कुरा गरिदिए भए होइन, अझ यो कुराहरू हुन्थेन, हाम्रै मान्छे, इभन हाम्रै मान्छे भएर मात्र होइन कि, जस्तै अरू पनि, अरू पनि कतिजना के भन्नु, कस्तो भयो क्या फेरि। अब झन् भाइले पनि त्यस्तो गर्दिन, अनि त्यो जुन घटना घटिसके पछाडि केही घन्टा पछाडि हो कि त्यो घटना, त्यो भाइले त्यस्तो गरेको, यस्तो भयो दाइ। अब दाइले लिएर गयो होइन, उसले लिएर गइसक्यो, गइसकेपछि उसले त लानु त देखे नि त, अब मम्मीलाई कस्तो भयो भन्ने उसले त थाहा पाइसक्यो, उसले कन्ट्रोल गर्न सक्दैन, आफूले कन्ट्रोल गर्छु भने त्यो चाहिँ सकेन। अब उहाँ लगिसकेपछि अब उसलाई, अब दिदीहरूलाई पनि एकदम सम्झाएछ होइन, अब केही हुँदैन दिदी, दिदीहरू पछि आउनुभएछ क्या, अनि सबैलाई सम्झाएछ क्या दाइले होइन, अनि एकदम बुझाकिरो भएर एकदम सबैलाई सम्झाएर अनि त्यो गरिसकेपछि तपाईँको पुसाहरूले अब जामबाटै भने म आउँछु, बिस्तारै आउँछु, म त्यहाँ मान्छे आज धेरै आउँछन् त्यहाँ, त्यहाँ थाहा हुने सानो भयो, सबैजना आउँछन्, तपाईँहरू जानु, म आज तलै घर बस्छु भन्नुभएछ। अनि अब कसलाई के थाहा पनि त्यस्तो हुन्छ भन्ने होइन, अब कसले के गर्ला भन्ने, अब जे नहुनु त्यही गरेछ त। अब बिहान अब के भयो भने चाहिँ, अब फोन, अब दिदीलाई नै हामीले पछि भनिदिउँ कि, 7 बजीतिर भनिदिउँ, पुसाजुले बोला बोला भनिदिनु भयो, यस्तो भयो, फोन आयो, अब मम्मी चाहिँ हुनु भएन अरे भन्दा बित्तिकै दिदी ऊ गरिहाल्नु भयो, अनि त्यो बिहोस हुनु भइहाल्नु भयो पछि फेरि। अनि एकछिनमा त अब त्यो न्युज सुन्दा बित्तिकै, दिदीलाई त्यस्तो हुँदा बित्तिकै, अब हामी जाने प्रोसेसमा थियौँ नि त, अब त जानु पऱ्यो, उमा हस्पिटल जानु पर्नु भयो, अनि त्यहाँपछि भाइलाई, कान्छा दाइलाई फोन हान्यौँ, कान्छा दाइले के गर्यो, फोनै उठाएन कि, अनि जेठा दाइलाई फोन हान्यौँ, दुइटा सँगै छ भन्ने सोचेको सबैले होइन, अनि जेठा दाइलाई फोन हान्दाखेरि जेठा दाइले उठायो, जेठा दाइले उठाएपछि के गर्यो, कान्छा आएको छैन भाइ, बाबालाई, बाबालाई फोन गर्थेँ, अनि मैले बोले दाइ कतिखेर आउनुहुन्छ भनेको त, अनि कान्छा आएको कि आएन भने, कान्छा त आएन भने सबैले सोच्यौँ कान्छा कहाँ गयो भनेपछि, अनि पुसाजु फेरि गाडी चलाउनुहुन्छ, गाडी लिएर फोन नउठाएपछि पुसाजु र अनु दिदीको ऊ चाहिँ हस्बेन्ड चाहिँ जानुभयो के, जानुभयो अरे, अनि जाँदाखेरि त अब उहाँ घरमा लिन जाँदा त गेट खोल्दा बित्तिकै अब त्यो सुन्दा बित्तिकै, अनि फोन हान्नुभयो, फुपूलाई फोन हान्नुभयो पुसाजुले, अनि फुपू उफ्रिन थालिनु भयो, गोरेलाई के यस्तो भयो भन्नुभयो, म त कसलाई यता कसलाई सम्हालौँ, यता कसलाई सम्हालौँ है, सबै उफ्रिन थालेँ मै अकान्ने, के छाङ्गामा त यस्तो भयो, कस्तो त्यो त्यो मुभमेन्ट नै के भयो के भयो चाहिन्छ। अनि म उहाँ जाँदाखेरि त म आफैले कन्ट्रोल गर्न सकिनँ होइन, त्यहाँको मान्छेहरू कमसेकम मलाई चाहिँ त्यत्रो थाहा भएपछि 7-8 बजे थाहा पाउनुसम्म त्यहाँ छिमेकीहरूले के हेऱ्यो होला जस्तो लागेको छ कि होइन। अब हिजो बेलुका त्यस्तो एक्सिडेन्ट भइसकेपछि त कमसेकम छिमेकीले नि यो घरमा केही भयो केही छ कि